नमस्कार, तपाईं सुन्दै हुनुहुन्छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो। हामी कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौं। कीर्तिपुर नगरपालिका वडा नम्बर 7 वाहाजंगल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी बोलिरहेको छु। म कक्षा 8 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता मंगलबार बिहान 10 बजेदेखि 10:30 बजेसम्म प्रसारण हुँदै आएकोमा अबदेखि मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुनेछ। हामी अबको 30 मिनेट सँगै रहनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले सधैँ चाहिँ कलम, नोटबुक र किताब त लिएरै बस्नु भएको होला। यदि छैन भने लिएर बस्नुस् है। अब लागौँ आजको पाठतिर। आज हामी साधारण ब्याज सिम्पल इन्ट्रेस्ट पाठ अन्तर्गतको साधारण मिश्रधन सिम्पल अमाउन्ट बारे चर्चा गर्नेछौँ। गत हप्ताको कार्यक्रममा हामीले साधारण ब्याज पाठमा प्रयोग हुने प्राविधिक शब्दावलीको अर्थसँगै केही उदाहरण पनि गरेका थियौँ। तपाईहरूमध्ये यदि कसैको गत हप्ताको कार्यक्रम छुटेको भए इन्टरनेटमा सुन्न सक्नुहुनेछ। त्यसका लागि युट्युबमा वा कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर सुन्नुभए पनि हुन्छ। भाइ बहिनीहरू, गत हप्ता हामीले साधारण ब्याज पत्ता लगाउने सूत्र I बराबर PTR भागा 100 प्रयोग गरेर ब्याजको हिसाब गर्न सिक्यौं र हामीले यो पनि सिक्यौं कि सावा P र ब्याज I को योगफल समलाई मिश्रधन अमाउन्ट भनिन्छ। सावा P र ब्याज I लाई जोडियो भने आउने रकम योगफललाई मिश्रधन अमाउन्ट भनिन्छ। अर्थात् मिश्रधन A बराबर सावा P प्लस ब्याज I हुन्छ। A इज इक्वल टु P प्लस I। यो मिश्रधन निकाल्ने सूत्र हो। A इज इक्वल टु P प्लस I। यहाँ I भनेको त PTR भागा 100 हो। त्यसो भए A बराबर P प्लस I मा I को सट्टा PTR भागा 100 राख्दा A बराबर P को ठाउँमा P नै भइहाल्यो प्लस PTR भागा 100 बराबर हामीले यो P दुवैबाट कमन साझा लियो भने P ब्रैकेट 1 प्लस TR अपन 100 इज इक्वल टु P ब्रैकेट। अब यो 100 ले 1 सँग लस हरको लस एलसीएम लियो भने P ब्रैकेट 100 प्लस TR भागा 100 हुन्छ। अब बराबर चिन्हदेखि दायाँतिर रहेको भागामा रहेको 100 लाई बराबरको बायाँतिर देब्रेतिर ल्याउँदा चिन्ह परिवर्तन साइन चेन्ज भएर अहिले भागामा छ भने गुणनमा हुन्छ। यसरी A इन्टु 100 इज इक्वल टु P ब्रैकेट 100 प्लस TR ब्रैकेट क्लोज हुने भयो। A इन्टु 100 इज इक्वल टु P ब्रैकेट 100 प्लस TR ब्रैकेट क्लोज हुने भयो। फेरि बराबर चिन्हदेखि दाहिनेतिर
ब्र्याकेटभित्र अर्थात् गुणनमा, ब्र्याकेट भनेको गुणनमा रहेको 100 प्लस TR लाई देब्रेतिर ल्याउँदा भाग, उता गुणान थियो भने अब भागमा हुन्छ, अर्थात् त्यो 100 प्लस TR चाहिँ बायाँतिर हरमा जान्छ र A गुणा 100 A इन्टु 100 भागा 100 प्लस TR इज इक्वल टु P हुन्छ। A गुणा 100 भागा 100 प्लस TR बराबर P। यसरी P इज इक्वल टु A इन्टु 100 अपन 100 प्लस TR हुन्छ। P बराबर A गुणा 100 भागा 100 प्लस TR भयो। यसरी मिश्रधन A समय T र ब्याज दर R थाहा भएमा सावा P पत्ता लगाउने सूत्र तयार हुन्छ। सूत्र फेरि एकपटक यसलाई कपीमा टिप्नु होला। P इज इक्वल टु A इन्टु 100 अपन 100 प्लस TR। P बराबर A गुणा 100 भागा 100 प्लस TR, जहाँ P भनेको सावा प्रिन्सिपल, A भनेको मिश्रधन अमाउन्ट, T भनेको समय टाइम र R भनेको ब्याज दर रेट हुन्। भाइ बहिनीहरू, यो कुरा तपाईहरूको पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 144 र 145 पेज नम्बर 144 एन्ड 145 मा दिइएको छ। त्यसलाई ध्यान दिएर हेर्नुस् है त। अनि पेज नम्बर 145 र 146 मा दिएका उदाहरणहरू राम्ररी अध्ययन गरी आफैले भनेको नहेरिकन समाधान गर्ने प्रयास गर्नुस् है। अहिलेलाई भने हामी यस सम्बन्धी केही प्रश्नहरूमा छलफल गरौँ। एउटा प्रश्न, रु 20,000 को 5% का दरले 3 वर्षमा मिश्रधन कति हुन्छ? रु 20,000 को 5% प्रति वर्षका दरले 3 वर्षमा मिश्रधन कति हुन्छ? How much will be the amount of Rs 20,000 at the rate of 5% per year in 3 years? यहाँ लगानी गरिने रकम रु 20,000 छ, अर्थात् लगानी गर्ने रकम भनेको सावा P बराबर रु 20,000, ब्याज दर R बराबर 5% प्रति वर्ष र समय T बराबर 3 वर्ष छ। अनि मिश्रधन A पत्ता लगाउनु पर्ने छ। मिश्रधन A भनेको सावा P र ब्याज I को योगफल भएकाले पहिले ब्याज पत्ता लगाऊ। ब्याज I बराबर PTR अपन 100, त्यो भनेको P को ठाउँमा 20,000 इन्टु T को ठाउँमा 3 वर्ष भएकोले 3 र R को ठाउँमा R 5% प्रति वर्ष भएकोले 5 भागा 100 बराबर रु 3,000 आउने भयो। अब मिश्रधन पत्ता लगाउन सावा P र ब्याज I जोड्दा मिश्रधन A बराबर P प्लस I बराबर P भनेको रु
20,000 प्लस आई भनेको रु 3,000 बराबर रु 23,000 23,000। यसरी मिश्रधन ए बराबर रु 23,000 भयो। भाइ बहिनीहरू, यो दिएका हिसाबहरूलाई आफूले लेख्दै पनि जानुहोला। अर्को प्रश्न हेरौँ। तपाईहरूको पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 147 पेज नम्बर 147 मा अभ्यास 18.2 को प्रश्न नम्बर 2 हेर्नुहोस् है त। अभ्यास 18.2 को प्रश्न नम्बर 2 मा दिएको छ रु 35,000 को 3% ब्याज दरले 54 महिनामा जम्मा कति रकम होला पत्ता लगाऊ भनेर दिएको छ। रु 35,000 को 3% ब्याज दरले 54 महिनामा जम्मा कति रकम होला भनेर पत्ता लगाउनु पर्ने छ। What will be the total amount of Arya's 35,000 at the rate of 3% per annum in 54 months? Find. यहाँ सावा पी बराबर रु 35,000, ब्याज दर आर बराबर 3% प्रति वर्ष र समय टी बराबर 54 महिना दिएको छ। हामीलाई थाहै छ सामान्यतया समय वर्षमा हुन्छ, अर्थात् समयको एकाइ वर्ष हो। तर यहाँ त समय महिनामा दिएको छ, त्यसैले यहाँनिर समयलाई वर्षमा लैजानुपर्ने हुन्छ। अब महिनालाई वर्षमा लैजान के गर्ने होला? 12 ले भाग गर्नु पर्यो। महिनालाई वर्षमा लैजानु पर्यो भने 12 ले भाग गर्नु पर्यो, किनकि एक वर्षमा 12 महिना हुन्छ, होइन त? अर्थात् समय टी बराबर 54 महिना बराबर 54/12 वर्ष बराबर 9/2 वर्ष। यो भनेको तल र माथि दुवैतिर 6 ले क्यान्सल गर्दा 54 लाई 6 ले क्यान्सल गरे 9 र 12 लाई 6 ले क्यान्सल गर्यो 2। यसरी 9/2 वर्ष भयो समय। कार्यक्रममा एकछिन छोटो व्यापारिक विश्रामको समय भएको छ। विश्रामपछि हामी फेरि जोडिनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। भाषा साहित्य वार्ता इतिहास नेवा एफएम 106.6 नेवा एफएम 106.6 नेवा जुजागु गौरव यानाजिसा। विश्रामपछि पुनः स्वागत छ। हामी कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौँ। यो कार्यक्रम आजदेखि हरेक मङ्गलबार बिहान 7:30 8 बजेसम्म प्रसारण हुनेछ र नेवा एफएम 106.6 मेगाहर्जमा प्रसारण हुन्छ र तपाईँहरूले हाम्रो पात्रो मोबाइल एप्लिकेसनमा पनि यो सुन्न सक्नुहुनेछ। सँगै www.newafm.com.np मा गएर विश्वभरिबाट इन्टरनेटमा सुन्न सक्नुहुनेछ। साथै फेसबुकमा रेकर्डेड प्रोग्राम सुन्न सक्नुहुनेछ। कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामी अघि कुरा गर्दै थियौँ समय टीलाई 54 महिना दिएको अवस्थामा वर्षमा रूपान्तरण गर्ने तरिका र महिनालाई वर्षमा रूपान्तरण गर्नको लागि 12 ले भाग गर्नुपर्छ। त्यसैले 54 महिना बराबर 54/12 वर्ष। त्यो भनेको तल र माथि 6 ले क्यान्सल गर्दा 9/2 वर्ष भयो। प्रश्नमा रु 35,000 को 3% ब्याज दरले 54 महिनामा जम्मा रकम कति होला पत्ता लगाऊ भनिएको छ। अर्थात् 54 महिनामा हुने जम्मा रकम पत्ता लगाउनु पर्ने छ। यहाँनिर जम्मा रकम भनेको सावा र ब्याज सहितको रकम अर्थात् मिश्रधन ए पत्ता लगाउनु पर्ने छ। मिश्रधन ए भनेको सावा प्लस
ब्याज अर्थात् P + I भएकाले पहिले ब्याज पत्ता लगाउँदा ब्याज I बराबर PTR भागा 100 P गुणा T गुणा R भागा 100। अब PT र R को मान राख्दा I बराबर टिप्दै पनि जानु होला I बराबर रु 35,000 P को ठाउँमा गुणा 9/3 समय आई 54 महिनालाई वर्षमा लगेको 9/2 वर्ष इन्टु 3% का दरले भागा 100। यहाँ मुख्य भिन्नको माथिपट्टि अर्थात् अंशमा रहेको 9/2 को भागा 2 लाई तलपट्टि ल्याएर 100 सँग गुणन गर्दा I बराबर रु 35,000 गुणा 9 गुणा 3 भागा 100 गुणा 2 हुन्छ। त्यो भनेको रु 945,000,945,000 त्यो भनेको 9,45,000 भागा 200 आयो। माथिकोहरूलाई छुट्टै गुणन गरेर तलकोहरूलाई पनि 100 र 2 लाई फेरि छुट्टै गुणन गर्दा यति भयो बराबर रु 4,725 4725 यति भयो। अब मिश्रधन A बराबर P + I मिश्रधनको सूत्र भयो बराबर रु 35,000 प्लस P भनेको रु 35,000 प्लस I भनेको रु 4,725 अघि निकालिएको र यसलाई जोड्दाखेरि रु 39,725 39725। यसरी रु 35,000 को 3% ब्याज दरले 54 महिनामा जम्मा रकम 39,725 हुन्छ। भाइ बहिनीहरू अब यही अभ्यासको यदि ए अभ्यासको त्यो भनेको 18.2 को अभ्यासको प्रश्नबारे अर्को प्रश्नबारे छलफल गरौँ। यहाँनिर प्रश्न नम्बर 3 मा दिएको छ 4 महिनामा जम्मा रकम रु 56,610 प्राप्त गर्न 6% ब्याज दरले कति रकम जम्मा गर्नु पर्ला? What sum of money needs to be deposited to obtain Rs 56610 56,610 for 4 months at the rate of 6% per annum? यहाँ जम्मा प्राप्त गर्नुपर्ने रकम रु 56,610 56,610 दिएको छ। त्यो भनेको जम्मा प्राप्त गर्नुपर्ने रकम भनेको मिश्रधन हो। मिश्रधन A बराबर रु 56,610 अनि समय T बराबर 4 महिना दिएको छ। समयको एकाइ वर्ष हुने भएकाले 4 महिनालाई वर्षमा लैजान 12 ले भाग गर्नुपर्छ। त्यसैले समय T बराबर 4 महिना बराबर 4/12 वर्ष। त्यो भनेको माथि र तल दुवैतिर 4 ले क्यान्सल गर्दा 1/3 1/3 वर्ष हुने भयो। र ब्याज दर R बराबर 6% प्रति वर्ष दिएको छ। अनि कति रकम जम्मा गर्नु पर्ला भनेर सोधिएको छ। त्यो भनेको सुरुमा जम्मा गर्नुपर्ने रकम भनेको सावा P हो
जुन चाहिँ पत्ता लगाउनु पर्ने छ। अब मिश्रधन A समय t र ब्याज दर r दिएको अवस्थामा सावा p पत्ता लगाउन अघिको सूत्र त भनेको p बराबर a * 100 अपन 100 + tr a गुणा 100 भागा 100 + tr प्रयोग गर्दा p बराबर a गुणा 100 भागा 100 + tr बराबर अब यो a tr का मानहरु राख्दा a भनेको रु 56,610 लेख्नु होला 56610 * 100 अपन भागामा 100 प्लस t को ठाउँमा 1/3 इन्टु r को ठाउँमा 6 बराबर रु 56,5661000 यति भयो माथिपट्टि भागा तलपट्टि 102 बराबर रु 55,500 55500 हुन्छ। यसरी 4 महिनामा जम्मा रकम रु 56,610 प्राप्त गर्न 6% ब्याज दरले रु 55,510 जम्मा गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। भाइ बहिनीहरू अब अभ्यास 18.2 के प्रश्न नम्बर 9 मा दिएको प्रश्न हेरौँ। प्रश्न यस्तो छ रु 10,800 को वार्षिक 10% ब्याज दरमा 4 वर्षमा आउने ब्याजको 5% कर तिर्नुपर्छ भने 4 वर्षपछि एकमुष्ट रकम कति प्राप्त होला? Calculate the total amount when Rs 10,800 is deposited with rate of 10% interest for 4 years and the 5% tax on the interest is charged. यहाँ सावा P बराबर रु 10,800 ब्याज दर R बराबर 10% प्रति वर्ष र समय T बराबर 4 वर्ष दिएको छ भने ब्याजको 5% कर तिरेर 4 वर्षपछि प्राप्त हुने एकमुष्ट रकम त्यो भनेको मिश्रधन पत्ता लगाउनु पर्ने छ। यहाँनेर अघि नै छलफल गरिएको मिश्रधन पत्ता लगाउने प्रश्नभन्दा फरक के छ भने अघिको प्रश्नमा ब्याज रकममा कर कट्टी गर्नु पर्दैन थियो, यति कर लाग्छ ब्याजमा भनिएको थिएन। तर अहिलेको प्रश्नमा 4 वर्षपछि प्राप्त हुन आउने ब्याजमा 5% कर कट्टा गर्नुपर्ने छ। पहिले ब्याज हिसाब गरौँ। हामीलाई थाहा छ ब्याज I लेख्दै जानु होला। ब्याज I बराबर P * T * R अपन 100। P, T र R को मान राख्दा I बराबर P भनेको रु 10,800 गुणा T भनेको 4 र R भनेको 10 भागा 100 बराबर रु 4,320 4320 हुने भयो। अब ब्याजको 5% कर हिसाब गर्दा कर रकम ट्याक्स अमाउन्ट बराबर रु 4320 को 5% बराबर रु 4320 इन्टु 5% मा को ठाउँमा इन्टु गुणा राखेर 5% को ठाउँमा प्रतिशत चिन्ह हटाएर 100 ले भाग गर्दा प्रतिशत चिन्हलाई हटाउँदा सधैँ 100 ले भाग गर्नुपर्ने हुन्छ। रु 4320 इन्टु 5 डिभाइड 100 हुन्छ र त्यसको हिसाब निकाल्दा रु 216 यति कर लाग्ने भयो। अब कर बापत तिर्नुपर्ने रु 216 घटाउँदा कर कट्टीपछिको ब्याज I बराबर रु 4320 4320 4320 माइनस रु 216 बराबर
रु 4104। प्रश्नमा 4 वर्षपछि एकमुष्ट कति रकम प्राप्त होला भनेर सोधिएको छ, अर्थात् मिश्रधन पत्ता लगाउन भनिएको छ। अब मिश्रधन ए भनेको पी प्लस आई बराबर पी भनेको 10,800 प्लस रु 4,104 बराबर जम्मा 14,904 भयो। यसरी रु 10,800 को वार्षिक 10% ब्याज दरमा 4 वर्षमा आउने ब्याजको 5% कर तिर्दा 4 वर्षपछि एकमुष्ट रु 14,904 प्राप्त हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 145 र 146 पेज नम्बर 145 एन्ड 146 मा दिएका उदाहरणहरू राम्ररी अध्ययन गर्नुहुन फेरि एकपटक सल्लाह दिन्छु। अनि पृष्ठ सङ्ख्या 147 पेज नम्बर 147 मा अभ्यास 18.2 मा दिएका सबै प्रश्नहरू समाधान गर्नुहोस्। यस क्रममा केही जिज्ञासाहरू भए आफू पढ्ने विद्यालयको गणित विषय शिक्षकसँग सम्पर्क गर्नुहोला। र आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ र अर्को हप्ता हामी फेरि यही समयमा भेट्नेछौँ। त्यति समयसम्मको लागि बिदा हुन चाहन्छु। सुरक्षित रहनुहोस्। तपाईँको समय शुभ रहोस्।